यद्यपि योभन्दा अलिक बढी मोटरसाइकलहरू हामी गाउँमा अपरेसनमा ल्याइएका छन् र यसमा चाहिँ धनी खुलेका मात्रै मोटरसाइकल पिछु राख्नु आज त बुझाइएको छैन, बाँकी चाहिँ अरू अनुसन्धानको प्रक्रियामै छन्। अझै 27 मोटरसाइकल योभन्दा 30 बाहेक अझै 27 मोटरसाइकल हामीसँग छन् जुन जसको धनी खुलाउने प्रक्रियामा चाहिँ हामी रहेका छौँ। सबै मोटरसाइकलहरू चाहिँ पार्किङ गरेको लोकेसनबाट हराएको चाहिँ नि पीडितको रिपोर्टिङको आधारमा देखिएको छ भने मोस्ट अफ द मोटरसाइकलहरू पार्किङ लोकेसनबाट चाहिँ हराएको भनेर उहाँहरूले भन्नुभएको छ। उहाँको निवेदनको आधारमा पनि अब यसलाई हामीले चाहिँ अपरेसन गर्ने कारवाहीको सिलसिलामा भक्तपुर, ललितपुर, काठमाडौँ लगायत काठमाडौँ बाहिरका चाहिँ लोकेसनहरूमा पनि यहाँबाट प्रहरी गएर प्रचारित भएर चाहिँ यी मोटरसाइकलहरूलाई कलेक्सन गरेर अनुसन्धान गरिएको हो र अनुसन्धान पश्चात यी धनी खुलेका मोटरसाइकलहरू आज हामी चाहिँ हस्तान्तरण गरेका छौँ। योभन्दा अगाडि पनि हामीले मोटरसाइकल हस्तान्तरण गरेका छौँ भने यो क्रमशः अपरेसनमा ल्याएको मोटरसाइकलहरू अनुसन्धान पश्चात धनी खुल्सिया पछि धनीलाई बुझाउँछौँ र जो जसको धनी खुल्दैन जो व्यवहारिसी हुन्छन् त्यस्ता मोटरसाइकलहरू हामीले चाहिँ रासो भन्सारमा चाहिँ आवश्यक कारवाहीको लागि चाहिँ पठाउने गरेका छौँ। विभिन्न ठाउँमा बेच्ने प्रयोजनमा बेच्न खोजेको अवस्थामा बेच्न ग्यारेजहरूमा लगेर बेच्न दिइरहेको अवस्थामा बेच्न लान खोजिरहेको अवस्थामा यस्तो यस्तो लोकेसनमा भेटाइएको छ र जो मान्छे चाहिँ मोटरसाइकल सहित भेटिएको छ चोरहरू पनि त्यस्ता मान्छेलाई हामी चाहिँ मुद्दाको कारवाहीको लागि चाहिँ परिसरमा वृत्तमा चाहिँ पठाउने गर्छौँ र चोर नभेटिएको मोटरसाइकल मात्रै भेटिएको अवस्थामा चाहिँ नि यी हामीले चाहिँ सम्बन्धीहरूलाई बुझाएका छौँ भने कतिपय अवस्थामा यी मोटरसाइकलहरू व्यवहारिसी अवस्थामा पनि रहेका हुन्छन्। चोरले चाहिँ तपाईँको चोरिसक्यो र त्यसले कहीँ लुगाउनु छिपाउनु सकेन भनेदेखि केही समय 2-3 दिन 4 दिनसम्म त्यतिकै चाहिँ ऱ्यान्डमली बाटोमा छोडिरहेको पनि अवस्था हुन्छ। त्यस्तो बेलामा पब्लिकले हामीले इन्भेस्टिगेसन गर्नुहुन्छ, इन्भेस्टिगेसन आधारमा त्यसलाई पनि हामी ल्याएर फेरि भेरिफाई पनि गर्छौँ र रियलमा मोटरसाइकल चाहिँ नि त्यो इन्जिन नम्बर चेसिस नम्बर हेरिसकेर यातायातसँग ट्याली गरिसकेपछि यो मोटरसाइकल चोरीको भन्ने कुराको चाहिँ यकिन हुन्छ र अनि हामी सम्बन्धित पक्षलाई चाहिँ बोलाउँछौँ।